सुख कति प्रकारका रे? कति प्रकारका? छ प्रकारका कि छ प्रकारका? छ प्रकारका बताइयो। छ प्रकारकालाई फेरि अलिकति भनेर जान पर्यो। छ प्रकारमा चाहिँ नम्बर एकमा के हो त भन्दाखेरि आफूलाई रे केही परि आउँदाखेरि सही मित्र हुनु। सही मित्र हुनु चाहिँ के हो? सुखको कारण हो कि होइन? त्यसरी जान्न पर्दछ। पर्छ कि पर्दैन? न्यायपूर्वक कमाएर ल्याएको धन सम्पत्तिमा सन्तुष्ट हुनु सुखको कारण। के को कारण हो? सुखको कारण हो रे, होइन त? मर्नीट्यामा आफूमा दानशील भावना भन्ने कुशल पुण्य आउनु के को कारण हो? मर्नीट्यामा आफूमा दानशील भावना भन्ने चाहिँ कुशल पुण्य छ भनेपछि सुखको कारण होइन त? सुखको कारण हो रे। अनि अर्को चाहिँ के छ त भन्दाखेरि सम्पूर्ण दुःखलाई हटाउन सक्नु या हटाउन कोसिस गर्नु। उन्जुङ आएर ध्यान आचरण गर्नुपर्ने के को कारण हो? दुखेको छ तपाईँले त भन्नुहुन्छ चाहिँ नभन्नुहोस् के रे। के को कारण हो रे? सुखको कारण होइन त? अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि मातालाई गरेर खिलाउनु। मातालाई गरेर खिलाउनु के को कारण हो? पितालाई गरेर खिलाउनु। हिजो तपाईँहरूलाई बताएर गएका यिनी छ प्रकारका हो कि होइन? छ प्रकारका बताएर गयो अनि फेरि लान पर्यो नि। अब छ प्रकारका रहेछन् कि रहेछैनन्? छ प्रकारका लिएर जान पर्यो। छ प्रकारमा अर्को चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ सुख सामान्यता लोके रे। अर्को चाहिँ सुख सामान्यता लोके भनेको चाहिँ के भन्न खोजिएको त भन्दाखेरि श्रावण श्रमण भनिन्छ। श्रमणलाई गरेर खिलाउनु पनि संसारमा सुखको कारण हो। श्रमण भनेको कसलाई भनिन्छ त भन्दाखेरि चाहिँ यो कलेशहरूलाई शान्त गराएका व्यक्ति। टाकटुकै निखारिसकेका त होइन, शान्त बनाएका व्यक्ति। ती शान्त कलेशहरूलाई शान्त बनाइसकेका या बनाउनमा कोसिस गर्दै गरेका व्यक्तिलाई गरेर खिलाउनु रे, या उनको वेयावच गर्नु। त्यो पनि के को कारण हो त भन्दाखेरि सुखको कारण। के को कारण रे? अहिले यहाँ योगीहरू पनि अष्टशीलमा बस्नुभएको छ कि छैन? कलेशहरूलाई शान्त गराउन कोसिस गर्दै हुनुहुन्छ कि हुनुहुन्न? हो त्यस्ता व्यक्तिहरूलाई गरेर खिलाउनु पनि के को कारण हुन्छ? सुखको कारण हो कि होइन? अनि अर्को चाहिँ के आउँछ? अथ ब्रह्मण्यता सुखा रे। अथ ब्रह्मण्यता सुखा भनेको कलेशहरूलाई हटाइसकिएका व्यक्तिहरूलाई गरेर खिलाउनु पनि सुखको कारण हो। कलेशहरू टाकटुकै निखारिसकेका व्यक्ति को त भन्दा भगवान् प्रत्येक बुद्ध अरहन्त। भगवान् प्रत्येक बुद्ध अरहन्त। कलेशहरूलाई नि कलेशहरूलाई टाकटुकै हटाइसकेका व्यक्तिहरूलाई पनि गरेर खिलाउनु के को कारण हो त भन्दा सुखको कारण। के को कारण हो? कलेशलाई शान्ति बनाउनु या शान्ति बनाउनलाई कोसिस गर्दै गरेका व्यक्तिलाई गरेर खिलाउनु पनि सुखको कारण। कलेशहरू हटाइसकिएका भगवान् प्रत्येक बुद्ध अरहन्तहरूलाई पनि गरेर खिलाउनु पनि सुखको कारण। सुखको कारण हो कि होइन? सुखको कारण भनेर सबै टाकटुके कतिवटा भइसके? आठवटा भयो कि भएनन्? सुखम शील याव रे। सुखम शील भनेको चाहिँ केलाई भन्न खोजेको त भन्दाखेरि शीललाई, याव जरा। जब वृद्ध हुनेसम्म रे शीललाई राम्रो प्रकारले पालन गर्न सक्नु पनि रे सुखको कारण हो रे। हेर्नुहोस् है, यो शील भनेको कुरालाई यहाँ भगवान्ले चाहिँ अर्को शीललाई बताउनु भएको छ नि। शील चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ अब वृद्ध भएसम्म, वृद्ध भए तापनि शीललाई चाहिँ राम्रो प्रकारले पालन गर्न सक्नु पनि सुखको कारण हो रे नि। किन भन्दाखेरि हेर्नुहोस् न, लोकमा वृद्ध भइसकेका बाबु आमैहरूले नि सानो अवस्थामा लगाउने कपडाहरू लगायो भने सुहाउँछ त? सुहाउँछ? सुहाउँदैन। अनि यो शील चाहिँ रे जौनो अवस्थामा पनि सुहाउँछ अरे। शीलले चाहिँ नि जौनो अवस्था पुगे तापनि यो शीलले चाहिँ उसलाई शोभायमान गराउँछ अरे, सुहाउँछ भनेको। त्यही भएर चाहिँ वृद्ध भए तापनि आफूमा शील हुनु भनेको कुरा चाहिँ के हो त भन्दाखेरि
सुखको कारण हो। अहिले उपासक उपासिकाले सिललाई पनि पालन गर्नुभएको छ कि छैन? सिललाई पनि पालन गर्नुभएको छ। पालन गरिसकेपछि अनि अष्टशीलबाट आफूले अष्टशील लिन सकेन भनेर फेरि पञ्चशील पनि लिनुहुन्छ कि लिनुहुन्न? शीलबाट अलग्गै भएर बसेर हुन्छ त? शीललाई त राम्रो प्रकारले पालन गर्नुपर्छ कि पर्दैन? ती शीलहरू चाहिँ आफू वृद्ध भएसम्म रहेको पनि पालन गर्न सकेको पनि सुखको कारण हो, सुखको कारण हो कि होइन? हो, त्यसरी चाहिँ जान्नुपर्छ कि पर्दैन? अहिले सबै सुखका कारणहरू कति प्रकारका भइसके? नौ प्रकारका भइसके। त्यही भएर मनुष्य भएर आइसकेपछि रे मनुष्य भइसकेपछि मनुष्य भनेको कसलाई भन्छ त भन्दाखेरि जसमा शील छ त्यो व्यक्तिलाई चाहिँ मनुष्य भनिन्छ। शील छैन भने पर्छ त्यो व्यक्तिलाई मनुष्य भनिँदैन रे। मनुष्य भन्न सकिन्छ कि सकिँदैन? दुई काँधबाट टाउको निस्केर आउँदैमा त्यो व्यक्तिलाई मनुष्य होइन। मनुष्य भनेको चाहिँ शील भएको व्यक्ति, शील भएको व्यक्तिलाई बल्ल मनुष्य हो कि होइन? त्यही भएर मन र उष्य, मन एउटा पद हो, उष्य एउटा पद। मन भनेको मन, उष्य भनेको उत्तम भएको। मन उत्तम भएको व्यक्तिलाई मनुष्य, मन उत्तम भएको व्यक्तिलाई के अरे? त्यसो भए मन उत्तम नभएको व्यक्तिलाई त के त? पशु। ठिकै हो नि, हो नि, के अरे? यहाँ त पशु त हुनुहुन्न होला नि, स्वरै निकाल्नुहुन्न, पशु हुनुहुन्छ कि जस्तो छ अरे? बोल्न जान्नुहुन्न, जान्नुहुन्न नि? मन उत्तम नभएकालाई के अरे? पशु हो। पशु हो कि होइन? पशु त हुनु हुनु ठिकै थियो, के अरे, पशुका पति पनि हुनु भयो भने त बर्बाद भयो नि, हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ आफूमा वृद्ध भएसम्म पनि शीललाई राम्रो प्रकारले सुरक्षा गर्न सकेको पनि सुखको कारण हो कि होइन? हो, त्यसरी जान्न पर्दछ अरे। सुखा सदा प्रतिष्ठिता अरे, अर्को चाहिँ सुखा सदा प्रतिष्ठिता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आफूमा सही श्रद्धा हुनु भनेको पनि सुखको कारण हो अरे। सही श्रद्धा हुनु, हेर्नुहोस् है, सही श्रद्धा हुनु भनेको चाहिँ के हो? कर्म र कर्मको फलमा विश्वास हुनु, बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्न, तीन रत्नमा पूर्ण विश्वास हुनु भनेको चाहिँ सही श्रद्धा हुनु रे। यी बाहेक चाहिँ अरू अरूमा श्रद्धा हुनु भनेको चाहिँ मुद्ध प्रसन्न श्रद्धा। मुद्ध प्रसन्न श्रद्धा भनेको चाहिँ कुनै काम नलाग्ने श्रद्धा, कुनै काम नलाग्ने के अरे? श्रद्धा अरे। श्रद्धा पनि सही हुन जरुरत छ कि छैन? जे पाउतैमा श्रद्धा गरेर हुन्छ त? जे पाउतैमा विश्वास गरेर हुन्छ त? हुँदैन अरे। श्रद्धा सही हुनपर्छ। श्रद्धा सही भयो भने पर्वलाई अहिले उपासक उपासिकाहरू यहाँनिर ध्यान आचरण गर्न आउनुभएको चाहिँ श्रद्धा सही भएर हो कि विषयी भएर हो? श्रद्धाले डोराएर ल्याएको होइन त? श्रद्धाले डोराएर ल्याइसकेपछि मैले चाहिँ जान्छु, गइसकेपछि ध्यान आचरण राम्रो कोसिस गर्छु, ध्यान आचरण गरेर संसार दुःख चक्रबाट मुक्त हुनको लागि राम्रो मैले कोसिस गर्छु भनेर हो त भावनाले उपासक उपासिकाहरू यहाँ आउनुभएको होइन त? त्यसरी आएर आफूले चाहिँ समय नफालिकन अहिले राम्रैसी कोसिस गर्नुभएको छ कि छैन? यो चाहिँ मैले भनेको नि, होइन त तपाईँलाई नै थाहा छ कि थाहा छैन? हो, त कारणले राम्रो प्रकारले आचरण गर्छु भनेर चाहिँ श्रद्धाले डोराएर ल्याएको हो कि होइन? त्यही भएर श्रद्धा चाहिँ विशेष जरुरत पर्छ कि पर्दैन? त्यही भएर सही श्रद्धा हुनु भनेको पनि रे सुखको कारण हो। श्रद्धा नभइकन आचरण गर्न सकिँदैन रे। आफूमा सही श्रद्धा छैन, के होला, के भन्छन् होला भनेर आए तापनि सुन्दै जाँदाखेरि श्रद्धा हुँदै आउँछ कि आउँदैन? सुन्दै जानुहुन्छ। सुन्दै गइसकेपछि मनस्वीकार पनि गर्न पर्यो नि, यहाँबाट सुनेर यहाँ नपुर्याइकन यताबाट फालियो भने त मनस्वीकार गर्न सकिन्छ त? हो, त्यो कारण गर्दा सुन्दै जानुपर्छ। सुन्दै गएर सुनिसकेकोलाई पनि एक एक गरेर फेरि मनस्वीकार गर्नुपर्छ कि पर्दैन? मनस्वीकार गर्दै जाँदाखेरि फेरि भित्रबाट श्रद्धाहरू बलियो भएर आउँछ कि आउँदैन? हो, त सही श्रद्धा हुनु भनेको पनि सुखको कारण, सुखको के हो? सुखको कारण हो, सुखको कारण होइन त? सही श्रद्धा भएन भने पर चाहिँ सुखको कारण हो त? सही श्रद्धा भएन भने पर चाहिँ के को कारण हुन्छ? दुःखको कारण, दुःखको कारण हो कि होइन? सुखो पन्याय पटि लाभो रे, अर्को चाहिँ नि
सुखोपन्यायपट्टि लाभ हो भनेको चाहिँ लौकिक विद्या लोकोत्तर विद्यालाई हासिल गर्न सक्नु पनि सुखको कारण हो रे। हेर्नुस् है, लौकिक विद्यालाई हासिल गर्न सक्नु भने हासिल गर्न सक्यो भनेर चाहिँ लौकिकमा प्रज्ञाले जीविका चलाउन सकिन्छ। अनि लोकोत्तर विद्याले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो लोकको पनि कल्याण परलोकको पनि कल्याण गर्न सकिन्छ कि सकिँदैन? त्यही भएर सही प्रज्ञा सही विद्याहरूलाई हासिल गर्न सक्नु पनि सुखको कारण हो कि होइन? त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अवस्था हुँदाखेरि सबैलाई पढ्नको लागि भनेर उत्साह दिनुहुन्छ कि दिनुहुन्न? किन भन्दाखेरि विद्या प्राप्त गर्नु भनेको लौकिक विद्या होस् लोकोत्तर विद्या होस् त्यो चाहिँ के हुन्छ त भन्दा सुखको कारण हो कि होइन? विद्या छैन भने पर्छ सुखको कारण हुनसक्छ त। अब कुशल जानिँदैन अकुशल जानिँदैन आचरण के हो गर्न जानिँदैन केलाई गर्नुपर्छ केलाई गर्ने होइन भन्ने कुरा जानिँदैन भने पर्छ सुखको कारण हुन्छ त। यहाँनिर हजुरहरूलाई आज यसरी देशना राखिदिएको पनि किन हो त भन्दाखेरि चाहिँ सही र विषयलाई छुट्याउन जान्नको लागि कसैलाई अपहेलन गर्नको लागि चाहिँ होइन हो त। सही र विषयलाई चाहिँ राम्रो प्रकारले छुट्याएर जान्न सक्नुहोस् भनेर चाहिँ आज उपासक उपासिकालाई चाहिँ देशना गरिएको हो कि होइन? देशना त्यही भएर सही प्रज्ञा सही ज्ञान हुनु भनेको पनि सुखको कारण हो कि होइन? सुखको कारण। अन्तिममा समाज सम्बुद्ध भगवान्ले चाहिँ के भनिदिनुहुन्छ त भन्दाखेरि पापानम अकरणम सुखम रे। अन्तिम बाह्रवटा भयो कि भएनन्? मैले भयो भन्दैमा नभन्नुहोस् यहाँ गिनी हेर्नुहोस् न हो के एक दुई तिन गर्नुपर्छ कि गणना विद्या आउँछ आउँदैन नि? यो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र त्यति भएपछि चित्त बुझ्यो होला नि। बाह्रै बाह्रवटा किन बताउन बाह्रै महिनामा नै सुख पाइन्छ भन्न खोजेकै अर्थ होला नि हो कि होइन? बाह्रवटा अर्को चाहिँ के भन्नुभयो त समाज सम्बुद्ध भगवान्ले पापानम अकरणम सुखम रे। पाप अकुशलहरूलाई चाहिँ नगर्नु भनेको चाहिँ सुखको कारण। पाप अकुशल भनेका के हो? दस दुश्चरित्रहरूलाई आचरण नगर्नु, सही सुचरित्रहरूलाई आचरण गर्नु। दस दुश्चरित्रहरूलाई आचरण गरियो भने पर्चा दुःखको कारण हो कि होइन? सही सुचरित्रहरूलाई आचरण गरियो भने पर्चा सुखको कारण हो कि होइन? हो, यसरी चाहिँ समाज सम्बुद्ध भगवान्ले सुखका कारणहरू भनेर चाहिँ कति प्रकारका बताउनु भयो भन्दाखेरि चाहिँ बाह्र प्रकारका। कति प्रकारका अरे? यिनी बाह्र प्रकारको अनुसार आफूले आचरण गर्ने हो, आफूले भगवान्ले भने अनुसार नै गर्ने हो भने पर चाहिँ सुखको कारण हो कि होइन? सुखको कारण रे नि हो। त्यो कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यिनी बाह्र प्रकारकालाई चाहिँ उपासक उपासिकाले त अब याद गर्न सक्नुभयो कि सक्नु भएन त्यो चाहिँ थाहा छैन। याद गर्न सक्नुभयो? सक्नुभयो आएन नि मेमोरी जति सबै इन्टरनेटमा हाल्नुभएको छ है कसो सबै इन्टरनेटमा युट्युब र इन्टरनेटमा घुसे जस्तो छ मेमोरी जति नि हो। त्यो कारणले गर्दा अब एक एक जान पऱ्यो नि तपाईँहरूले चाहिँ आफै भन्नुहोस् ल मैले सोध्छु ल हुन्छ दुई तिनजनाले हुन्छ भनेर हुन्न नि नम्बर एकमा के अरे आएन नि यताका झन् केही नै आउँदो रहेनछ। आफूलाई दुःख कष्ट पर्दाखेरि सही मित्र आउनु के हो? अलिकति त याद गर्न पर्यो नि। सही मित्र भएन भने सुखको कारण हो त। अर्को चाहिँ के हो त? न्यायपूर्वक कमाएर ल्याएको धन सम्पत्तिमा सन्तुष्ट हुनु सुखको कारण हो। यताका उपासकहरूले पनि भन्नुहोस् न के हो? अर्को नम्बर तिन चाहिँ के हो? मर्ने बेलामा आफूमा कुशल पुण्य हुनु के को कारण हो? मर्ने बेलामा आफूमा सही कुशल पुण्यहरू छ भने पर सुखको कारण हो कि होइन? अर्को चाहिँ नम्बर चारमा के हो? चाडा चाडालाई याद गर्नुहोस् न, चार चार प्रकारकालाई याद गर्नुहोस् नि। त्यसमा तपाईँलाई याद हुनको लागि मैले फेरि यहाँ रङ्गी बिरङ्गी गराइदिन पऱ्यो नि। दिवाली चाहिँ होइन है? दिवाली हो त। दिवाली चाहिँ होइन, रङ्गी बिरङ्गी गराउनु पऱ्यो कि परेन? यहाँ एउटा दुईवटा नि अनि तिनवटा
चारवटा भयो कि भएनन्? यता चार, यता चार, यता चार, चार चारवटा याद गर्न पर्यो कि परेन? चार चारवटा याद गर्न पर्यो। हो त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि नम्बर एकबाट पहिला चार प्रकारलाई याद गर्न पर्यो कि परेन? सुने सुने अनि सुनेर भ्याइसकेपछि त यत्तिकै भयो भने पार्दा फाइदा छ त छैन नि? अनि हो त्यो कारणले नम्बर एकमा चाहिँ के हेरे भन्ने? सही मित्र हुनु सुखको कारण हो भनिदिनुहोस् न भइ त हालो। सही मित्र हुनु, कमाएर ल्याएको धन सम्पत्तिमा सन्तुष्ट हुनु, फेरि भन्नुहोस् त, सही मित्र हुनु, कमाएर ल्याएको धन सम्पत्तिमा सन्तुष्ट हुनु, फेरि भन्नुहोस् त, सही मित्र हुनु, अनि अर्को कमाएर ल्याएको सुखको कारण दुइटा आयो कि आएन? आउँछ नि तपाईँहरूले। अब हेर्नुहोस् न, मैले कसलाई कति दिएछु, कसलाई कति दिएछु, कसलाई कति दिएछु, कसलाई कति दिएछु, खातमा नलेखे तापनि सबै ब्याड हुन्छ त हो कि होइन? जहिले उसलाई देख्दा पनि यसले मलाई यति दिन छ नि हो कि होइन? ब्याड हुन्छ कि हुन्न? यो चाहिँ किन ब्याड नभएको थाहा छ? किन हो थाहा छ? अहिले यहाँनिर तपाईँलाई हात्ती दुई तिनवटा देखाइदिने भने कतिवटा छन् भने तिनवटा भनिहाल्नुहुन्छ भनौँ न। हात्ती, हात्ती समात्नु भएको छ होइन? हात्ती समात्नु भएको छैन? 5,000 नोट होला नि, 10,000 नोट हो, कति कति हजार रे? 5,000 नोट हो नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ अब नम्बर एकमा जाने, नम्बर एकलाई फेरि भन्नुहोस् त के हो? नम्बर दुईमा के हो? आफूले कमाएर ल्याएको धन सम्पत्तिमा सन्तुष्ट रहनु सुखको कारण। नम्बर तिनमा चाहिँ के हो? फेरि भन्नुहोस् त के अरे? मर्ने बेलामा कुशल पुण्य हुनु, मर्ने बेलामा कुशल पुण्य हुनु सुखको कारण हो। सम्पूर्ण दुःखलाई हटाउन कोसिस गर्नु सुखको कारण, या हटाउन कोसिस गर्नु, सम्पूर्ण दुःखहरूलाई हटाउनु या हटाउन कोसिस गर्नुपर्ने के को कारण हो? सुखको कारण हो भनेर चार प्रकारको भ्याइयो कि भ्याइएन? फेरि भन्नुहोस् त नम्बर एकमा के हो अरे? नम्बर दुईमा? नम्बर तिन? नम्बर चार? सम्पूर्ण दुःखलाई हटाउन सक्नु सुखको कारण हो भने चार प्रकारको भ्याइयो कि भ्याइएन? फेरि अर्को चारमा जाने नि। एउटा चाहिँ सजिलो छ, कसलाई गरेर खिलाउनु? हिजो माताको बारीमा सुनेर भल बगाउनु भएन, आँसुको धरर भने भएन, किन हुँदैन? हुन्छ नि आमबाउको बारीमा सुन्दाखेरि कसैलाई त पछुतो पनि भयो होला नि, हुनी जरी नाति नातिना मात्रै पासै मात्रै पठाइयो, केही स्याहार गरेन भनेर होइन? अनि के हो त भन्दाखेरि नम्बर अब फेरि अर्को जाने, मातालाई गरेर खिलाउनु पर्ने के को कारण हो? पितालाई गरेर खिलाउनु, कलेशहरूलाई शान्त गराएका व्यक्तिलाई गरेर खिलाउनु, कलेशहरू हटाइसकेका व्यक्तिलाई गरेर खिलाउनु, फेरि भन्नुहोस् मातालाई गरेर खिलाउनु, सुखको कारण हो कि होइन? अनि अब अर्को नम्बर चारमा जाने, नम्बर चारमा जाने कि नजाने? अर्को चाहिँ के छ त भन्दाखेरि रेने, वृद्ध भएसम्म पनि सिल हुनु सुखको कारण। आफूमा जस्तो अवस्थामा पुगे तापनि सिल शुद्ध हुनु सुखको कारण। सिल शुद्ध हुनु के को कारण हो? सही श्रद्धा हुनु सिल हुनु सुखको कारण हो, सही श्रद्धा हुनु सुखको कारण हो कि होइन? सुखको कारण हो रे। अनि लौकिक लोकोत्तर विद्या हुनु भन्नुहोस् त के अरे? सुखको सम्पूर्ण अकुशललाई नगर्नु, सम्पूर्ण अकुशललाई नगर्नु के को कारण हो?
आफूमा सिल हुनु के को कारण हो? सुखको कारण होइन त, सही श्रद्धा हुनु, लौकिक लोकोत्तर विद्या हुनु, सम्पूर्ण अकुशललाई नगर्नु। चार चार कति भए? बाह्र भयो कि भएनन्? यति भएपछि त अब आयो होला नि आयो भन्तेजी आयो आएन त मलाई पनि थाहा छैन भन्ने कुरा त भनेर गाइयो कि गाइएन। यिनी चाहिँ बाह्रवटा प्रकारकालाई चाहिँ उपासक उपासिकालाई चाहिँ के गरेर राख्नुपर्छ त भन्दाखेरि याद गरेर राख्नुपर्छ कि पर्दैन? याद गरेर राखेन भने पार चाहिँ अनि आफूले चाहिँ सुनो सुनो सुनेर भ्याइसकेपछि सबै लुप्त भएर जान्छ कि जान्न? त्यही भएर चाहिँ यिनी कुराहरूलाई आफूले सुनिसकेपछि चाहिँ सही तरिकाले याद गर्न जान्न पर्दछ रे। बाह्र प्रकारका भ्याइसकेपछि अर्को चाहिँ तपाईँहरूलाई चाहिँ बलिहरू भनेर बताउनु पऱ्यो नि। बलि भनेको के हो भन्ने कुरा, किन भन्दाखेरि देशनाको नामै अनुमोदन देशना भएको कारणले गर्दाखेरि अनुमोदन खालकालाई पनि हालेर सुनाउन पऱ्यो कि परेन? अब तपाईँहरूलाई चाहिँ फेरि बलितिर जाने, अब तपाईँहरूले सुन्नुभएको छ होला नि बलि कति प्रकारका हुन्छन् रे। के बलि कसले भन्नुभएको, के बलि हो थाहा छ? नम्बर एकमा अतिथि बलि, नम्बर एकमा के हो? अतिथि बलि भनेको चाहिँ घरमा आएका पाहुनाहरूलाई स्याहार सुसार गर्नु गरेर खिलाउनु एक प्रकारको बलि। बलि भनेको त अब वेदमा पनि असमेत बलि गोमेत बलि भनेर देखाउँछ। असमेत बलि भनेको चाहिँ घोडालाई काटमार गरेर यज्ञ गर्नु, गोमेत बलि भनेको चाहिँ गोमेत यज्ञ भनेको चाहिँ गाईहरूलाई काटेर होम गर्नु। तिनीहरू चाहिँ छन् वेदमा, तर तिनीहरू चाहिँ सबै नरक जाने बलि हुन्। कता जानेतिर बलि हुन्? यो चाहिँ कसले चालु गराएको संसारमा यस्ता बलि भन्दा ब्राह्मणबाट सुरु भएको। त्यही भएर नि के हुन्छ त भन्दाखेरि चाहिँ नि ब्राह्मणले चाहिँ बनाउने पनि भत्काउने पनि जानेछन् कि जाने छैनन्? जानेछन् हो। त्यो कारणले अतिथि बलि, अतिथि बलि भन्ने छ कि छैन? घरमा आएका अतिथिहरूलाई राम्रो प्रकारले आफूले स्याहार सुसार गर्नु गरेर खिलाउनु यो चाहिँ बलि हो, दान दिनु पनि हो कि होइन? अनि अर्को चाहिँ पूर्व पेत बलि रे। पूर्व पेत बलि भनेको चाहिँ मरेर गएका, पूर्व पेत बलि भनेको चाहिँ के हो त भन्दाखेरि मरेर गएका मातापिता आफन्तहरू इत्यादिहरूलाई आफूले दान गरिदिएर आज गरेको कुशल पुण्य इत्यादि भनेर चाहिँ बाँटिदिनु पूर्व पेत बलि भन्दछ। के बलि हो? पूर्व पेत बलि। मरेर गइसकेका मातापिता दाजुभाइ इत्यादिहरूलाई उहाँहरू जौन भवमा पुगे तापनि कुशल पुण्यलाई चाहिँ साधुकार गर्न सकुन् भनेर चाहिँ आफूले चाहिँ यताबाट कुशल पुण्य गरेर बाँटिदिनुलाई चाहिँ पूर्व पेत बलि। मरेर गइसकेका प्रेतहरूलाई अपनाएछ, मरेर गइसकेका आफ्ना आफन्तहरू यदि प्रेतमा भएछन् भने तिनीहरूलाई चाहिँ यो कुशल पुण्यलाई चाहिँ उनीहरूले साधुकार गर्न सकुन् भनेर चाहिँ आफूले चाहिँ कुशल पुण्यलाई के गरिदिनुपर्छ, बाँटिदिनुपर्छ अरे। त्यो चाहिँ पूर्व पेत बलि। अर्को चाहिँ के आउँछ त भन्दाखेरि ज्ञाति बलि रे। के बलि हो? ज्ञाति बलि चाहिँ धेरैमा कमजोरता देखिन्छ। ज्ञाति बलि भनेको चाहिँ के हो त भन्दा आफूले धन सम्पत्ति कमाएर आफूमा धन सम्पत्तिको कमाएर कमाएको अनुसार श्रेष्ठ माजन इत्यादिहरू भयो भने पार चाहिँ रे आफन्तहरू ज्ञातिहरूलाई पनि हेर्नपर्छ अरे। हेर्नुहोस् है, दुवै पक्षका आफन्तहरूलाई हेर्नपर्छ अरे, श्रीमान पट्टिका पनि श्रीमती पट्टिका पनि रे। हो तलाई चाहिँ भगवान् बुद्धले चाहिँ ज्ञाति बलि, यो चाहिँ कहाँनिर देशना गर्नुभएको समाज सम्बुद्ध भगवान्ले भन्दाखेरि चाहिँ अङ्गुत्तर निकायमा देशना गर्नुभएको कुरा हो त ज्ञाति बलि। तपाईँलाई अतिथि बलि, अतिथि बलि भनेको त बुझ्नुभयो, घरमा जौन जे जातीय आए तापनि आफूले स्याहार सुसार गर्नु गरेर खिलाउनु भनेको चाहिँ अतिथि बलि। नतिथि अतिथि र यो दिन त्यो दिनबाट नटोकिएकन आएका पाहुनाहरूलाई आफूले सक्दो गरेर खिलाउनु, आसन इत्यादिहरू दिनु, त्यसलाई चाहिँ अतिथि बलि। उनीहरूले आफूलाई कुशल पुण्य दिन आएका हो नि, घर पाहुना आएको, घर पाहुना आएको भने खुसीको कुरा हो नि। किन भन्दाखेरि उनीहरूले आफूलाई के दिन आएका हुनु, कुशल पुण्य दिन। आफूले गरेर खिलाइन्छ, स्याहार सुसार गरिन्छ, यताउता गर्दाखेरि कुशल हुन्छ कि हुन्न? हो, त्यो कारणले गर्दाखेरि चाहिँ अतिथि बलि र यो बलि पनि गर्नु। अर्को चाहिँ पूर्व पेत बलि,
उपवेत बलि भनेको आफ्नो खानदानमा मरेर गएकाहरूलाई चाहिँ आफूले चाहिँ मरेर गएका छन् सही जग्गामा आफूले चाहिँ दान पुण्य गरेर त्यो दान पुण्यको कुशल पुण्यहरूलाई बाँटिदिनु, बाँटिदिएर यदि प्रेतमा पुगेका रहेछन्, प्रेतमा पुगेर साधुकार गर्न सक्ने प्रेत भएका रहेछन् भने पर चाहिँ यताबाट साधुकार गर्दा बित्तिकै चाहिँ उनीहरूलाई सुगति प्राप्त हुन्छ कि हुँदैन? च हो त चाहिँ पूर्व पित बलि, यो चाहिँ छोरछोरीहरूको बहुत ठुलो कर्तव्य हो, यो चाहिँ गर्नपर्दछ अरे नि। यसमा गर्नपर्दछ भन्दाखेरि चाहिँ समासम्बद्ध भगवान्ले भनेको अनुसारले मात्रै मिल्दछ। अन्य अन्य तरिकाले भोकै बसेर नुहाइधुवाइ गरेर पिण्ड पिण्ड इत्यादि डल्लाहरू पल्टाएर चाहिँ त्यसरी चाहिँ पुग्दैन। गरेको कुशल पुण्य, दानको पुण्य, शीलको पुण्य, भावनाको पुण्य त्यसरी चाहिँ बाँटिदिनुपर्छ। बाँटिदिइसकेपछि बल्ल यदि साँच्ची नै साधुकार गर्न सक्ने प्रेतमा पुगेका रहेछन् भनेपर चाहिँ उनीहरूले कि उनीहरूलाई के हुन्छ त भन्दाखेरि सुगति उपलब्ध हुन्छ कि हुँदैन? त्यसलाई चाहिँ पूर्व पेत बलि, त्यही भएर अतिथि बलि, पूर्व पेत बलि, ज्ञाति बलि। आफूमा धन सम्पत्तिहरू भएर आयो भनेपछि आफूले सक्दो आफ्ना ज्ञाति मित्र आफन्तहरूलाई हेर्नु पनि ज्ञाति बलि। त्यसलाई भगवान्ले मङ्गलसूत्रमा नि भन्नुभएको छ, ज्ञातकानञ्च सङ्ग हो रे। ज्ञातकानञ्च सङ्ग भनेको चाहिँ आफ्ना आफन्तीहरूलाई हेर्नु पनि एक प्रकारको मङ्गल हो। मङ्गल भनेको चाहिँ उता बिहार मन्दिरतिर कुदेकोलाई भन्न खोजेको होइन, के भन्न खोजेको त भन्दाखेरि चाहिँ सही कुरालाई पाल, मातापितालाई गरेर खिलाउने के हो मङ्गल हो, त्यो चाहिँ मङ्गल हो नि। तपाईँ हाम्रो चाहिँ नजान्दाखेरि आज मङ्गलको दिन हो है भन्दै कुदिन्थ्यो नि, तिनलाई भन्न खोजेको होइन। मङ्गल भनेको चाहिँ के हो त भन्दाखेरि यो जन्म, यो भवमा पनि, आउने भवमा पनि आफूलाई कल्याण हुने कामलाई गर्नु मङ्गल, कल्याण हुने कामलाई गर्नु के हो त्यसलाई चाहिँ ज्ञाति भनेको। आफ्नो आफन्तहरूलाई हेर्नु चाहिँ के हो ज्ञाति बलि, ज्ञाति बलि होइन त। अर्को चाहिँ के आउँछ त भन्दाखेरि राजबलि रे। राजबलि भनेको त उपासक उपासिकाहरूले अब यो देशमा बसिसकेपछि यो देशका राजालाई त अब आफूले उसको मट्टी हो, मट्टीको अनुसार मेखा किखा पनि दिनपर्छ कि पर्दैन, बत्ती खर्चहरू पनि दिनपर्छ कि पर्दैन? दिनपर्छ रे। राजबलि पनि नगरेर हुन्छ त हुँदैन? राजबलि गरेन भने पर्छ उसले के गरिदिन्छ, आफ्नो जग्गा इत्यादि थन्काइदिन सक्छ कि सक्दैन? हो त्यो कारणले गर्दाखेरि यो राजबलि पनि दिनपर्दछ रे। अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि देवता बलि। देवता बलि भनेको चाहिँ अनि कसरी दिनु देवता बलि भन्ने आउँछ नि। आज उपासक उपासिकाहरूले ध्यान गर्नुहुन्छ, शील पालन गर्नुहुन्छ, दान गर्नुहुन्छ। दान गरिसकेपछि आज मैले गरेका कुशल पुण्यहरू नि, आज यो बिहार रक्षा गर्ने देवी देवताहरू पनि हुन्छन्, शरीर रक्षा गर्ने देवी देवता नै हुन्छन्, पर्वत रक्षा गर्ने देवी देवताहरू पनि हुन्छन् इत्यादि, 31 भुवनमा भएका सम्पूर्ण देवी देवता ब्रह्माजी इत्यादिहरू सबैले आज मैले गरेका कुशल पुण्यहरू उनीलाई पनि प्राप्त होस् भनेर बाँटिदिनुलाई चाहिँ के भनिन्छ त देवता बलि। देवताहरू चाहिँ ढोक्ने होइन रे। अहिले तपाईँहरू अष्टशीलमा बस्नुभएको छ नि, यसरी अष्टशीलमा बसेको समयमा तपाईँले देवताहरूलाई गरेर ढोक्नुहोस् त उनीहरूलाई पुरै पोल्छ अरे, किन उनीहरूमा अष्टशील छैन नि, पञ्चशील त छैन कुनै कुनै देवी देवतामा, ख्याल गर्नुभएको छ। तपाईँहरूले अहिले रक्सी पान खानुहुन्न, मैले त यो रक्सी पान खान्न, मैले गाँजा भाङ इत्यादि खान्न, मैले मान्ने व्यक्तिले खान्छन् कि खान्नन् त्यो पनि जान्न सोच्न जान्नुपर्छ अरे होइन। हो त्यो कारणले गर्दाखेरि उनीहरूमा सिल नभएको कारणले तपाईँले गएर दुई हात जोडेर ढोकिदिनु भयो, उनीहरूलाई याद गरेर भित्रबाट इत्यादि के भन्दै मनस्वीकार गर्न थाल्नुभयो भने पर के हुन्छ, उनीहरूलाई पोल्छ। त्यही भएर बुद्ध धर्मावलम्बीले किन देवी देवता ढोक्दैनन् भन्दाखेरि उनीलाई पोल्छ भनेर नढोकेको कारण नि। हो त्यो कारण किन भन्दा आधार गर्ने चिज होइन नि त, आज बल्ल आउँछ त्यसको बारेमा अहिले दुख्छ नि, केलाई आधार गर्नु केलाई आधार नगर्नु भन्ने कुरा नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ देवता बलि कसरी दिनु भन्दा बिचरा देवी देवताहरू पनि के हो त भन्दा अनित्य लोकमा नै छन्, संसार दुःख चक्रबाट मुक्त भएका होइनन्। यहाँको कुशल पुण्यले गर्दाखेरि उहाँ गएर चाहिँ देवी देवता भएर सुख ऐश्वर्यहरू भोग्न पाएका हुन्। अनि आफूले पनि यताबाट आज गरेको कुशल पुण्य भनेर बाँटिदिने हो भने देवी देवताहरूले साधुकार गरे भने पर चाहिँ उनीहरूको धन सम्पत्ति ऐश्वर्यहरू बढेर आउँछ, बढिसकेपछि आफूलाई सुरक्षा गर्छन् भनेको। उनीलाई ढोकेर चाहिँ उनलाई मानेर उनलाई चाहिँ मानमान्यता दिएर सुरक्षा गर्छन् भन्न खोजेको होइन। आफूमा शील छैन, सही ज्ञान छैन भने पा नि, अनि आफूले गरेको कुशल पुण्यहरू उनीलाई बाँटिँदैन भने पर चाहिँ उनीहरूले आफूलाई सुरक्षा गर्न सक्छन् त सक्दैनन्। हो त्यो कारणले गर्दाखेरि चाहिँ यो देवता बलि होइन, देवता बलि नि। बलि कतिवटा भए, पाँचवटा भयो कि भएनन्? अतिथि बलि, उपपेत बलि, ज्ञाति बलि, राजा बलि, देवता बलि रे। देवता बलि, देवता बलि भन्ने कुरा चाहिँ
नै आज चाहिँ अलिकति मौका मिलेन भोलि बल्ल अलिकति तपाईहरुलाई चाहिँ इन्द्र राजाको बारेमा अलिकति भन्न पर्यो नि नि इन्द्रले चाहिँ तपाई हामीलाई ढोक्छन् कि तपाई हामीले इन्द्रलाई ढोक्ने हो भन्ने कुरा है ल त्यसको बारेमा भोलि बल्ल जाने आज चाहिँ यहाँ नेरी को दानी दाता को भन्ने कुरा चाहिँ केही पनि आएको छैन केरे नआए तापनि आज दान गरिएका दानी दाताहरुलाई तपाई हामीले चाहिँ के गर्ने त भन्दा कुशल पुण्यहरु बाँटिदिने आजको अनुमोदन देशनामा चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो देखिन भन्दै आएको सुख कति प्रकारका 12 आज बलि कति प्रकारका 5 प्रकारका बलिहरूलाई याद गर्नुभयो अतिथि पाहुनाहरूलाई सार सुसार गर्नु अतिथि बलि मरेर गएका मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई कुशल पुण्य गरेर बाँटिदिनु पूर्व पेत बलि अनि अर्को चाहिँ ज्ञाति मित्रलाई हेर्नु ज्ञाति मित्रलाई हेर्न पर्छ नि त्यो पनि एउटा मंगल हो रे ज्ञाति मित्रहरूलाई मै खाऊ मै लाऊ मात्रै भनेर हिँड्न हुन्न अरे नि हेर्न पर्छ ज्ञाति मित्रहरूलाई हेर्नु पनि एक प्रकारको बलि बलि भनेको पशु बलि हो त पशु बलि दिनु भन्ने कुरा चाहिँ शास्त्रमै लेखिएको छ हिन्दू शास्त्रमा छ चण्डीको 12 अध्यायमा पशु बलि भन्ने आउँछ पशु बलि दिनु तर आजकल पण्डितहरूले कसरी घुमाउँछन् त भन्दाखेरि पशु बलि दिनु भनेको चाहिँ यो बाहिरका पशुलाई दिनु भन्न खोजेको हैन यो भित्रमा भएका लोभ दोष मोहलाई बलि चढाउँ त्यसरी बलि चढाएर चढ्दैन यो लोभ मोह त यसलाई हटाउन सक्न पर्छ आज पण्डितहरूले पनि यो भगवान बुद्धको यो टाइटल तरिकाले गरु पुराणमा हालेर मिसाएर भन्ने गीता उन्दीमा हालेर मिसाएर भन्ने पञ्चखण्ड भनेर चण्डी उरुदेशनाहरू उनीहरूका त्यो प्रवचनहरू भन्दाखेरि हालेर मिसाएर भन्ने कसै कसैले यो पातञ्जली योग दर्शनहरू बताउँदाखेरि पण्डितहरूले के गर्छन् त अष्टाङ्गिक मार्ग यो समासम्बुद्ध भगवान्ले देशना गर्नुभएकोलाई अष्टाङ्गिक मार्गका कुरा लिएर आएर गणेश मिश्रले मोगोमा देशना गरेका थिए त्यसरी हाल्न चाहिँ पाइन्न यो कन्क्लुसन गरेको नि यो उताबाट तानेर यता ल्याएर मिसाएर गरिएको त्यसरी चाहिँ गर्न पाइँदैन समासम्बुद्ध भगवानको यदि गर्ने हो भने समासम्बुद्ध भगवानकै अनुसार गर्न पर्दछ त्यसरी उता भगवान बुद्धका ल्याएर यसरी मिसाएर भन्ने भने त्यो कुरा चाहिँ सजिलो छ अलिकति यसो सङ्घा नायकलाई चढाइदिने भने बास घाँस सबै हराउन सक्छ त्यसरी मिसाउन पाइँदैन अब स्वामीजीले मिसाएका कुरा हेर्नुहोस् न ताम्रेश्वर शिवलिङ्गको पूजा गरेर विवेकानन्द स्वामीजी तपाईँहरूका स्वामीजी ने विवेकानन्द म स्वामीजी त होइन हो कि होइन स्वामीजी भनेको त थाहा छ होला नि स्वामीजी भन्ने थाहा छैन नि घरमा गइसकेपछि सोध्नु नि आफ्नै पतिलाई स्वामी भनेको के हो भनेर है अनि उहाँले चाहिँ के गर्नुभयो त ताम्रेश्वर शिवलिङ्गको पूजा गरेर बोधित्व प्राप्त गर्नुभएको भन्ने कुरा एउटा देशना गर्नु मगोमा होला देशनामा हालेको कुरा छ अब हो त पनि के हो त भन्दाखेरि चाहिँ उहाँहरूले सोच्नु भएको छ यिनीहरूले केही विचार गर्दैनन् यत्तिकै बस्छन् भन्ने कुरा विचार गरिन्छ नि किन भन्दा यता समासम्बुद्ध भगवान्का कुराहरूलाई चाहिँ उतातिर लर हाल्न पाइँदैन उनीहरूको हिसाबले गर्ने उनीहरूको हिसाबले गरून् तर यताका कुरा चाहिँ लर उता हाल्न चाहिँ पाइँदैन त्यसरी हालेर गरेका देशनाहरू धेरै छन् आज गरुड पुराणमा पनि धेरै मगोमा नपाइमा सुनिँदै थियो धेरै कुराहरू त्यो गरुड पुराणमा यो समासम्बुद्ध भगवान्ले भनेका कुराहरू यो यिनी कुराहरूलाई यो गरुड पुराणमा हालेर अर्कै तरिकाले मिसाएर अलि अनेक तरिकाले ढङ्गले हाम्रोमा पनि छ नि भन्ने खालकोहरू बनाउनको लागि पण्डितहरूले त्यसरी कोसिस गर्दै गरेका कुराहरू पनि छ त्यो एउटा कुरा अनि अर्को कुरा उहाँले देशना गरेको स्वामी विवेकानन्दले उहाँ के अरे नाम्सा जोरतलोमा देशना गर्दाखेरि भागवतबाट भनेर चाहिँ उदाहरण देखाएका छन् कसरी भन्छन् त अक्रुजीले प्रार्थना गरेको कुरा अक्रुजीले कृष्णलाई प्रार्थना गरेको कुरा के हो त भन्दा कलियुगमा नि समासम्बुद्ध भगवान्को अवतार बुद्धको अवतार पनि तपाईँ नै हो भनेर यो पनि के हो त भन्दाखेरि यो तानेर हालेका कुरा हुन् समासम्बुद्ध भगवान् कसैको अवतार होइन कसैको अवतार होइन उहाँ अवतार यदि हो भने 4 असङ्ख्य 1,00,000 कल्प पालन गरेर ल्याएको पारमितालाई कता लर हाल्नु त हो त यो चाहिँ किन भनेको त भन्दाखेरि यसरी यो तानेर हाल्न पाइँदैन एकै होइन एकै हो यदि भने पार चाहिँ मैले पनि यो घाँटी काट्न सक्छु मैले धेरै कुरा सोद्दिनँ एकै होइन पहिल्यैदेखिबाट नै फरक भएको छ समासम्बुद्ध भगवान्ले देशना गर्नुभएको अनात्मा हिन्दू जैनले देशना गरेको आत्मा लौमा मिल्दैन कुशल र अकुशललाई त राम्रो छुट्याएर बताएको छैन शास्त्रमा हिन्दी शास्त्रमा स्वस्थानी पढ्नुभएको छ होइन त्यो स्वस्थानीलाई यदि बर्मामा अर्थलिपि गरिदिने नि कस्तो हुन्छ होला विचार गर्नुभएको छ कहिले मैले भन्दिनँ विचार गर्नको लागि भनेको मैले मान्नु नमान्नु तपाईँहरूको काम तर विचार गर्नु दिमागलाई खुलस्त छोडिदिनु जरुरत छ कि छैन
हो त्यसरी चाहिँ आज पण्डित जनुले त्यसरी मिसाएर गरेको देख्दाखेरि चाहिँ बोतै मनमा आज समाज सम्बद्ध भगवानका कुराहरू जेमा पनि गरेर मिसाउँदाखेरि चाहिँ अलिकति मखत लागेको नि हो त्यही कारणले यसरी चाहिँ मिसाउँदाखेरि आफूले जान्न पर्दछ यो पञ्चखण्ड भन्ने हिन्दू शास्त्रमा त छैन उनले पञ्चखण्ड त भन्दैन नि खान्डाङाबा भन्छन् पञ्चखण्ड त भन्न आउँदैन यस्तो भएछ हो त्यसरी जान्न पर्दछ त्यही भएर समाज सम्बद्ध भगवानको चाहिँ कसैसित पनि मिल्ने कुराहरू होइन हो त होइन भनेर चाहिँ जान्न पर्दछ भनेर चाहिँ आज अब दान गरिएका दानीदाताहरू नि उहाँका अब है बितेर गएका सम्पूर्ण मातृ सम्पूर्ण पितृ ज्ञाति मित्र आफन्त गुरु आचार्यहरू उहाँहरू सबैलाई आफूले सम्झेर आज गरेको तपाईँहरूले पालन गरेको शील गरिएको दान भावना गरिएका कुशल पुण्यहरू सबैलाई बाँटिदिने 31 भुवन ल सा